के हुन्छ P is equal to आइडियल ग्यासबाट के हुन्छ PV is equal to nRT आइडियल ग्यासबाट के हुन्छ PV is equal to nRT हुन्छ र त्यहाँबाट हामीले के लिन सक्छ त PV is equal to nRT हुन्छ आइडियल ग्यासबाट एकछिन है PV is equal to nRT हुन्छ आइडियल ग्यासबाट र यहाँबाट हामीले P is equal to लेख्दाखेरि के लेख्छ nRT by V लेख्छ अनि गिवन कन्टेनरमा के हुन्छ त V को भ्यालु फिक्स हुन्छ गिवन कन्टेनरमा V फिक्स हुन्छ र गिवन कन्डिसनमा T को भ्यालु फिक्स हुन्छ एट गिवन टेम्परेचर गिवन कन्डिसन र गिवन कन्टेनरमा के छ भन्दाखेरि गिवन टेम्परेचरमा T फिक्स भयो गिवन कन्टेनरमा के फिक्स भयो त V फिक्स भयो अनि यो दुईटा फिक्स भएपछि R त आफै फिक्स छ नम्बर अफ मोल यो R आफै फिक्स छ यसको मतलब के भयो त इन गिवन कन्टेनरमा एट गिवन टेम्परेचरमा P प्रोपोर्शनल टु हुन्छ नम्बर अफ मोल्स को प्रेशर प्रोपोर्शनल टु नम्बर अफ मोल्स को हुन्छ एट गिवन कन्डिसन इन गिवन कन्टेनरमा के हुन्छ यो ग्यासियस यो टपिकको नाम हो ग्यासियस स्टेट टपिकको नाम हो ग्यासियस स्टेट केमिस्ट्रीको है फिजिकल केमिस्ट्रीमा यस च्याप्टरबाट दुईटा क्वेशन्स नभए एउटा क्वेशन चाहिँ सोधिराख्छ दुईटा नभए एउटा क्वेशन चाहिँ सोधिराख्छ यसबाट ओके अब नम्बर अफ मोल्स निकाल्ने फर्मुला के छ त मास अफ द ग्यास इन ग्राम अपन मोलार मास भनेको मोलार मास मोलिकुलर मास दुईटामा फरक छ मोलार मास भनेको 1 मोल ग्यासको मास हो त्यसमा एभोगाड्रोस नम्बर बराबरको मोलिकुल्स हुन्छ र मोलिकुलर मास भनेको 1 मोलिकुलको मास हो यदि मोलिकुलर मासलाई हामीले ग्राममा लेखिदियो भने त्यो मोलर मास हो र एमईमा लेख्यो भने त्यो के हो त मोलिकुलर मास हो ग्राममा लेख्यो भने मोलर मास र एमईमा लेख्यो भने त्यो के हो त मोलिकुलर मास हुन्छ ओके सो मास अफ द ग्यास इन ग्राम अपन मोलिकुलर मास अफ द ग्यास इन ग्राम अथवा मोलर मास त्योबाट हामीले के निकाल्छ यसको नम्बर अफ मोल्स निकाल्यो अनि यदि गिवन ग्यासको मास फिक्स छ भने गिवन ग्यासको मास फिक्स छ भने when equal mass of different gases are taken equal mass सबैको मास लिइरहेको छ भने के हुन्छ m फिक्स हुन जान्छ m कांस्टेंट भयो भने m कांस्टेंट भयो भने त्यति बेला के होला प्रेशर इज प्रोपोर्शनल विथ द 1/m भनेपछि प्रेशर इज इन्भर्सली प्रोपोर्शनल टु द मोलिकुलर मास अफ द ग्यास जुन ग्यासको मोलिकुलर मास कम हुन्छ त्यसले बढी प्रेशर एक्जर्ट गर्छ केमिस्ट्रीको हो कि फिजिक्स केमिस्ट्री अघि भनिसके मैले केमिस्ट्री हो जुन ग्यास च्याप्टरको नाम हो ग्यासियस अघि पनि मैले भने ग्यासियस स्टेट हो र यसमा हामीले बोयल्स ल चार्ल्स ल जुन फिजिक्समा धेरैचोटि पढाइ भएको हुन्छ हिटमा हैन अनि काइनेटिक केमिकल अर्को चाहिँ के छ भन्दाखेरि काइनेटिक थ्योरी अफ ग्यास पनि त्यहाँ पढाइ भएको हुन्छ तर काइनेटिक थ्योरी अफ ग्यास हामीले अलिअलि गर्छौं डिस्टर्बिङ साउन्ड आइरहेको छ डिस्टर्बिङ साउन्ड छैन त यता त ओके ढोका बन्द गर्नु त्यसो भए ग्यास स्टेट च्याप्टर हो यसमा बोयल्स ल चार्ल्स ल पछिको जुन पार्ट छ त्यहाँबाट सर्टेनली मेनली चाहिँ क्वेशन्स डाल्टन्स ल पार्शियल प्रेशर ग्राम्स ल अफ डिफ्युजन बाट सोधेको हुन्छ एन्ड ग्राम्स ल अफ डिफ्युजन डाल्टन्स ल पार्शियल प्रेशरबाट त्यसपछि आइडियल ग्यास रियल ग्यास तिनीहरुबाट सोध्छ त्यही हामीले लिन गइरहेछौं अब यहाँ चाहिँ मास अफ द ग्यास फिक्स गर्यो भने गिवन मास अफ ग्यास को मतलब मास अफ द ग्यास फिक्स छ भने when equal mass of different gases are taken then m के भयो त फिक्स भर्खर हामीले लेखेको थियो p proportional to small m by capital M यदि मास अफ द ग्यास फिक्स छ भने इक्वल मास छ सबै ग्यासको भने यो m त फिक्स भयो अनि यो m फिक्स भयो भने हामीले
के लेख्छ P इन्भर्सली प्रोपोर्शनल टु द मोलिकुलर मास अफ द ग्यास और मोलर मास अफ द ग्यास। यसको मतलब जुन ग्यासको मोलिकुलर मास बढी छ त्यसको कम प्रेसर हुन्छ र जुन ग्यासको मोलिकुलर मास कम छ त्यसलाई हामीले लाइटर ग्यास भन्छ एन्ड लाइटर ग्यास एक्सर्ट्स मोर प्रेसर। When equal mass of different gases are taken, then lighter gas exerts more pressure. Okay, यहाँ चाहिँ सोधेको छ if equal mass of different gases are taken, then which gas exerts more pressure? कसको मोर प्रेसर हुन्छ? सबैको मोलिकुलर मास लेख्ने। एमोनिया कति हुन्छ 17, अक्सिजनको मोलिकुलर मास 32, यसको मोलिकुलर मास 16, यसको मोलिकुलर मास हिलियम। सबभन्दा कम मोलिकुलर मास कसको आयो? हिलियमको। सो यो चारवटामा हिलियम लाइटेस्ट ग्यास छ र हिलियमको चाहिँ के हुन्छ त प्रेसर सबभन्दा बढी हुन्छ। यदि यसमा सोधेको भए व्हिच अफ द फलोइङ ग्यास हैज लोएस्ट प्रेसर अथवा व्हिच ग्यास एक्सर्ट्स लोएस्ट प्रेसर व्हेन इक्वल मास अफ डिफरेंट गैसेस आर टेकन व्हिच ग्यास एक्सर्ट्स लोएस्ट प्रेसर। लोएस्ट प्रेसर भनेको भए के हुन्थ्यो? अक्सिजन राइट आन्सर हुन्थ्यो। यहाँ हाईएस्ट प्रेसर भनेको छ त्यसैले कुन ग्यास हुन्छ राइट आन्सर? हिलियम हुन्छ। ओके, नेक्स्ट डाल्टन्स ल पार्शियल प्रेसर को लागि कन्डिसन के हुन्छ? डाल्टन्स ल को लागि दुईटा कन्डिसन हुन्छ। एउटा टेम्परेचर शुड बी कन्स्टेन्ट, बोयस ल जस्तै टेम्परेचर शुड बी कन्स्टेन्ट, र अर्को के त ग्यासेस शुड बी नन रिएक्टिङ। मिक्सर हुन्छ त्यो मिक्सर शुड बी नन रिएक्टिङ। रिएक्सन गर्ने ग्यासको मिक्सरले डाल्टन्स ल पार्शियल प्रेसर अवे गर्न सक्दैन। ओके, सो जस्तै फर इक्जाम्पल को लागि यसमा सोधेको छ हामीलाई व्हिच अफ द फलोइङ मिक्सर डज नट अवे डाल्टन्स ल पार्शियल प्रेसर। यो सोधेको छ आयोमा पनि। कुन हुन्छ यसमा? CO र CO2 ले रिएक्सन गर्दैन, O2 र O3 ले रिएक्सन गर्दैन। जुनले रिएक्सन गर्दैन त्यसले ओबे गर्छ र जुनले रिएक्सन गर्छ त्यसले ओबे गर्दैन। सो यहाँ चाहिँ NH3 यो बेस छ र HCl के छ? एसिड छ। यो बेस भयो र एसिड भयो, त्यही भएर यसले रिएक्सन गरेर के बनाउँछ? साल्ट बनाउँछ, NH4Cl बनाउँछ र यसले डाल्टन्स ल पार्शियल प्रेसर ओबे गर्न सक्दैन। यो मिक्सरले डाल्टन्स ल पार्शियल प्रेसर अवे गर्न सक्दैन। अब यसको लागि स्टेटमेन्ट के छ? डाल्टन्स ल को लागि एट कन्स्टेन्ट टेम्परेचर टोटल प्रेसर एक्सर्टेड बाई मिक्सचर अफ नन रिएक्टिङ ग्यासेज इज सम अफ देयर पार्शियल प्रेसर्स। ओके, टोटल प्रेसर जुन हुन्छ त्यो त्यो पार्शियल प्रेसर ग्यासहरूको पार्शियल प्रेसरको समसँग टोटल प्रेसर इक्वल हुन्छ। कति बेला? एट कन्स्टेन्ट टेम्परेचरमा र ग्यासेसहरू रिएक्सन नगर्ने ग्यासको मिक्सर हुनुपर्छ। जस्तै हामीले n वटा ग्यास लिएको छ भने n वटा ग्यासको सबैको पार्शियल प्रेसरको सम गर्यो भने टोटल प्रेसर आउँछ। अनि PV = nRT बाट P टोटल निकाल्ने फर्मुला यो पनि हुन्छ। के हुन्छ त? n टोटल इन्टु RT बाई V। यो पनि हुन्छ n टोटल इन्टु RT बाई V। र फर्स्ट ग्यासको पार्शियल प्रेसर P1 = n1 इन्टु RT बाई V। तो यसको मतलब P1 = भयो n1 इन्टु RT बाई V। यो छ। जब हामीले P1 लाई P टोटलले डिभाइड गर्यो भने के आउँछ? P1 लाई P टोटलले डिभाइड गरेपछि के आउँछ? एकचोटि भनिदिनु न चेन्ज गर्न लागेको। ओके, म अहिले देखाउँला सबै। फेरि चाहिँ स्क्रिनशट गर्नको लागि म देखाउँछु स्लाइडर। ल अब टोटल प्रेसर एकछिन म लास्टमा देखाउँछु, सबै स्लाइड फेरि देखाइदिन्छु। टोटल प्रेसर निकाल्ने फर्मुला जुन छ, टोटल प्रेसर निकाल्ने फर्मुला त एउटा त भयो सबैको प्रेसरलाई जोड्ने, र अर्को यो हुन्छ आइडियल ग्यास इक्वेसनबाट nRT बाई V गरेर। सो n टोटल इन्टु RT बाई V गर्दाखेरि के आउँछ? टोटल प्रेसर आउँछ। र n1 इन्टु RT बाई V गर्दाखेरि फर्स्ट ग्यासको पार्शियल प्रेसर आउँछ। फर्स्ट ग्यासको पार्शियल प्रेसरलाई टोटल प्रेसरले डिभाइड गर्दाखेरि सेम कन्टेनर छ भने VV के भयो? सेम छ। VV क्यान्सल, P1 बाई P टोटल गर्दाखेरि यो V र V के हुन्छ? क्यान्सल हुन्छ, किनकि सेम कन्टेनर छ। त्यही भएर
टेम्परेचर सेम छ त्यही भएर टी पनि के हुन्छ क्यान्सल हुन्छ आर फिक्स हुन्छ त्यही भएर आर पनि क्यान्सल हुन्छ बाँकी के रहन्छ त n1 र nt बाँकी रहन्छ भनेपछि यो इज इक्वल टु n1 बाई nt गिभेनको मोललाई जब टोटल नम्बर अफ मोल्सले डिभाइड गर्छ भने के आउँछ मोल फ्र्याक्सन सो p1 बाई p total is equal to the mole fraction or you can say fraction of pressure should be equal to the mole fraction. Fraction of pressure should be equal to the mole fraction. The fraction of pressure should be equal to the mole fraction. And next one is यहाँबाट partial pressure is equal to how much? P1 is equal to कति भयो त फर्स्ट ग्यासको partial pressure त्यो is equal to के त फर्स्ट ग्यासको mole fraction into total pressure भनेपछि partial pressure is equal to mole fraction into total pressure यो फर्मुला हुन्छ यदि हामीलाई मास अफ ग्यासहरु दिएको छ डिफरेन्ट ग्यासहरुको मासहरु दिएको छ अथवा डिफरेन्ट ग्यासको नम्बर अफ मोल्स दिएको छ र हामीले लास्टमा भनिरहेछ फ्र्याक्सन अफ प्रेसर एक्जर्टेड बाइ गिभन ग्यास कुनै एउटा ग्यासको निकाल भन्यो भने हामीलाई मास दिएको छ अथवा मोल दिएको छ भने प्रेसर दिएको छैन भने त्यति बेला हामीले त्यसको मोल फ्र्याक्सन निकाल्ने जति मोल फ्र्याक्सनको भ्यालु आउँछ त्यो इक्वल हुन्छ केसँग त फ्र्याक्सन अफ प्रेसरसँग फर एक्जाम्पलको लागि एउटा क्वेशन यहाँ छ इक्वल मास अफ मिथेन एन्ड अक्सिजन लिएको छ टोटल प्रेसर नै दिएको हुन्छ टोटल प्रेसर दिएको छैन भने टोटल प्रेसर दिएको छैन प्रेसर पनि दिएको छैन र फ्र्याक्सन अफ प्रेसर निकाल्न भन्यो भने हामीले के गर्नुपर्छ त्यसको मोल फ्र्याक्सन निकाल्नुपर्छ बिकज मोल फ्र्याक्सन इज इक्वल टु द फ्र्याक्सन अफ प्रेसर फर एक्जाम्पल यसमा हेरौँ इक्वल मास अफ मिथेन लिएको छ र अक्सिजन लिएको छ अनि एउटा कन्टेनरमा राखेको छ देन फ्र्याक्सन अफ प्रेसर द फ्र्याक्सन अफ प्रेसर एक्जर्टेड बाइ अक्सिजन इज कति होला अक्सिजनको फ्र्याक्सन अफ प्रेसर निकाल भनिरहेछ यसमा हामीले के गर्नुपर्छ त दुईटैको इक्वल मास भनेको छ सो दुईटैको मास x ग्राम मानौ सो मोल्स अफ अक्सिजन कति भयो त मोल्स अफ अक्सिजन इज इक्वल टु x/32 mass in gram by molecular mass in gram x/32 is the moles of oxygen and x/16 is the moles of methane कति हुन्छ x/16 mass by molecular mass गर्दाखेरि अनि मोल फ्र्याक्सन अफ अक्सिजन निकाल्नु पर्यो भने के भने अक्सिजनको मोललाई टोटल मोलले डिभाइड गर्ने गिभनको मोललाई टोटल मोल्सले डिभाइड गर्दाखेरि के आउँछ मोल फ्र्याक्सन आउँछ So mole fraction of oxygen is equal to how much? Mole fraction of oxygen is equal to moles of oxygen x/32 upon total moles x/32 plus x/16. यसलाई सल्भ गर्ने सल्भ गर्नु त कति आउँछ ठीक छ सबैले प्राय सबैले बी नम्बर भने त ठीक छ सबैको ठीक छ 1/3 सो दिस इज द राइट आन्सर जसको फ्र्याक्सन अफ प्रेसर निकाल भन्छ त्यसको हामीले के गर्नुपर्छ यस्तो बेलामा मोल फ्र्याक्सन निकाल्नु पर्छ अब पार्शियल प्रेसर वाला पनि सोधेको छ पार्शियल प्रेसर क्वेशन चाहिँ यस्तो यसरी सोध्न सक्छ कि त मास दिएको हुन्छ अनि ग्यासको नाम दिएको हुन्छ मास र ग्यासको नाम दिएको छ भने मास बाइ मोलिकुलर मास गर्ने मास अफ द ग्यास इन ग्राम बाइ मोलिकुलर मास अफ द ग्यास इन ग्राम भनेको के हुन्छ सुरजले के लेखेको बुझेन भनिरहेछ ल भर्खर गरेको अघि माथि हामीले भर्खर के गरेछ त फ्र्याक्सन अफ प्रेसर शुड बी इक्वल टु द मोल फ्र्याक्सन भर्खर गरेको हामीले भर्खर देखाउँछु अगाडिको स्लाइडमा यहाँ हेर त के भनेछ यहाँ दिस इज द फ्र्याक्सन अफ प्रेसर एन्ड टोटल बाइ पी टोटल भनेको फ्र्याक्सन अफ प्रेसर 1 फर्स्ट ग्यासको प्रेसर कति छ फ्र्याक्सन अफ प्रेसर कति छ फर्स्ट ग्यासको फ्र्याक्सन अफ प्रेसर कति फर्स्ट ग्यासको प्रेसरलाई टोटल प्रेसरले डिभाइड गर्ने बुझ्यो अनि यो केसँग इक्वल भइरहेछ मोल फ्र्याक्सनसँग यो टर्म हो मोल फ्र्याक्सन फ्र्याक्सन अफ प्रेसर शुड बी इक्वल टु द मोल फ्र्याक्सन मिथेन और अक्सिजन र रिएक्टेबल और नन रिएक्टेबल त्यो कहाँ रिएक्सन भएको भए त्यो रिएक्सन कति बेला गर्छ मिथेनले जेनरली रिएक्सन नै गर्दैन हाइड्रोकार्बन छ जेनरली चाहिँ कन्डिसनमा रिएक्सन नै गर्दैन रिएक्सन गर्नको लागि के गर्नुपर्छ त त्यसलाई
हिट गर्नु पर्यो अनि हिट गरेपछि नै रिएक्टेबल हुन्छ त्यतिकै त रिएक्सन त गर्दैन रिएक्सन गर्नको लागि बाहिरबाट के गर्नुपर्छ त हिटिङ गर्नुपर्छ हिटिङ गरिसकेपछि कम्बसन हुन्छ यसको कम्बसन गरेपछि के दिन्छ त CO2 र वाटर दिन्छ तर नर्मल कन्डिसनमा रिएक्सन गर्दैन त्यतिकै रिएक्सन गर्दैन न्युट्रललाई छोड्दियो भने रिएक्सन गर्दैन बाहिरबाट हिटिङ गरेन भने रिएक्सन गर्दैन ओके सो फ्र्याक्सन अफ प्रेसर शुड बी इक्वल टु द मोल फ्र्याक्सन त्यो यो लगाएर हामीले गरेको छ है बुझ्यो अब अनि फ्र्याक्सन अफ मोल फ्र्याक्सन अफ अक्सिजन हामीले निकाल्यो त्यहाँबाट मोल फ्र्याक्सन अफ अक्सिजन इज इक्वल टु मोल्स अफ अक्सिजन अपन टोटल नम्बर अफ मोल्स ल अनि यो क्वेसन हेर 0 अब यहाँ हामीलाई ग्यास ए भन्दैछ भने यहाँ मोल दिएको छ तर ग्यासको नाम भनेको भए हामीलाई मोल नदिएर मास पनि दिन सक्छ मास बाई मोलिकुलर मास गरेर मोल हामीले आफैले निकाल्नु पर्छ मोल निकाल्ने फर्मुला धेरैवटा छ धेरैवटा फर्मुलामा यो च्याप्टरमा हामीले चाहिने भनेको मास बाई मोलिकुलर मास भन्न सक्छ हामीले अथवा मास अफ द ग्यास इन ग्राम बाई मोलिकुलर मास अफ द ग्यास इन ग्राम भन्न सक्छ और यू कैन से मास इन ग्राम बाई मोलर मास त्यो भन्न सक्छ मोलर मास को मतलब के हुन्छ एक मोलको मासले डिभाइड गराउने केलाई गिभन मासलाई अनि के आउँछ नम्बर अफ मोल्स आउँछ 0.2 मोल अफ ग्यास ए छ 0.3 मोल अफ ग्यास बी छ 0.5 मोल अफ ग्यास सी छ अनि सबैलाई मिक्स गरेको छ कति बेला त 2 atm प्रेसरमा अनि के भन्छ गर्नलाई द प्रेसर 2 atm प्रेसर छ 2 atm प्रेसर छ देन फाइन्ड द पार्शियल प्रेसर अफ ग्यास ए पार्शियल प्रेसर अफ ग्यास ए निकाल्नु पर्यो सबैको प्रेसर के दिएको छ हामीलाई नम्बर अफ मोल्स दिएको छ र 2 atm टोटल प्रेसर दिएको छ र के भनिरहेछ गर्नको लागि पार्शियल प्रेसर निकाल्नको लागि भनिरहेछ पार्शियल प्रेसर अफ ग्यास बी इज इक्वल टु कति ग्यास ए भनेछ पार्शियल प्रेसर अफ ग्यास ए इज इक्वल टु मोल फ्र्याक्सन अफ ग्यास ए इन्टु टोटल प्रेसर यो हुन्छ मोल फ्र्याक्सन अफ ग्यास ए भनेको के छ मोल्स अफ ए अपन मोल्स अफ ग्यास ए प्लस मोल्स अफ ग्यास बी मोल्स अफ ग्यास ए प्लस मोल्स अफ ग्यास बी प्लस मोल्स अफ ग्यास सी टोटल नम्बर अफ मोल्स गर्ने इन्टु टोटल प्रेसर भनेको 2 atm अनि यो गर्दाखेरि कति आउँछ एन्सर 0.4 atm आउँछ भेरी गुड यो हुन्छ राइट एन्सर 0.4 atm 0.4 atm is right answer 0.2 plus 0.3 plus 0.5 जोड्दाखेरि 1 आउँछ र 0.2 लाई 1 ले डिभाइड गर्दा 0.2 नै भयो 0.2 into 2 गर्दाखेरि 0.4 आयो सो 0.4 atm हुन्छ प्रेसर कसको ए ग्यासको नेक्स्ट अब यसको एप्लिकेसन डाल्टन्स लॉ अफ पार्शियल प्रेसर को एप्लिकेसन के छ त एप्लिकेसन अफ डाल्टन्स लॉ अफ पार्शियल प्रेसर मेन एप्लिकेसन यसको छ टु डिटरमाइन द प्रेसर अफ ड्राई ग्यास को प्रेसर निकाल्नको लागि जब हामीले ग्यास को कलेक्सन गर्छ ओभर द सर्फेस अफ वाटर तलतिर पानी छ र माथितिर ग्यास छ और बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर गरेर जब हामीले ग्यास को कलेक्सन गर्छ भने ग्यास सेचुरेट हुन्छ केले वाटर भेपरले र टोटल प्रेसर जुन हुन जान्छ त्यहाँ मोइस्ट ग्यासको जुन टोटल प्रेसर हुन जान्छ त्यो केले गर्दा हुन्छ त प्रेसर अफ ड्राई ग्यास प्लस प्रेसर अफ वाटर भेपर द प्रेसर अफ वाटर भेपर एट पार्टिकुलर टेम्परेचर इज नोन एज एक्वस टेंशन द प्रेसर अफ वाटर भेपर एट पार्टिकुलर टेम्परेचर इज नोन एज एक्वस टेंशन अनि त्यो गर्दाखेरि ड्राई ग्यासको प्रेसर इज इक्वल टु कति त मोइस्ट ग्यासको प्रेसर माइनस एक्वस टेंशन अगाडिको स्लाइड एकचोटि देखाइदिनु ल अगाडिको यो थियो है भर्खरको स्लाइड ल त्यसपछिको यो छ एकछिन है स्क्रिनशट गर्नु छ भने गरिहाल फेरि म देखाउँछु लास्टतिर भनेपछि मैले नेक्स्ट त्यस्तै यसको युज चाहिँ एउटा युज त मेन युज त यो भयो ड्राई ग्यासको प्रेसर निकाल्नको लागि मेन युज यो हो अर्को केमा युज हुन सक्छ टु डिटरमाइन द कम्पोजिसन अफ ग्यासको कम्पोजिसन ग्यासको पर्सेन्टेज मिक्सचरमा कति छ त्यो निकाल्नको लागि
percentage of gas is equal to partial pressure by total pressure into 100. Or you can also say this term is equal to the mole fraction, so you can also say mole fraction into 100. Mole fraction into 100 गरेर पनि के आउँछ, गिवन ग्यासको पर्सेन्टेज आउँछ, गिवन ग्यासको पर्सेन्टेज आउँछ. सेकेन्ड स्लाइड कुन थियो? फर्स्ट यो थियो, सेकेन्ड यो थियो. ल यो सेकेन्ड स्लाइड हो. भयो? And it is also used determination of partial pressure of gas, त्यसमा युज हुन सक्छ. Similarly, this law is also used in the steam distillation. Steam distillation पनि युज गर्न सक्छ यसको. steam distillation मा अब्जेक्टिभ बुकहरुमा यो क्वेशन हुन्छ. अब्जेक्टिभ बुकहरुमा के क्वेशन हुन्छ भन्दाखेरि स्टीम डिस्टिलेसन मा कुन लको युज गर्छ. स्टीम डिस्टिलेसन मा हामीले कुन लको युज गर्छ रे? डाल्टन्स ल अफ पार्शियल प्रेशर को युज हामीले स्टीम डिस्टिलेसन मा गर्छ. डाल्टन्स ल अफ पार्शियल प्रेशर इज युज्ड इन स्टीम डिस्टिलेसन. Dalton's law of partial pressure is used in steam distillation. Dalton's law of partial pressure is used in steam distillation. Okay. अर्को टर्म अब डिफ्युजन के लागि. व्हाट इज द डिफ्युजन? डिफ्युजन भनेको कुनै कुराको वासना हुनु अथवा गन्ध हुनुलाई हामीले डिफ्युजन भन्छ. त्यसलाई डेफिनेसनमा भन्नु पर्यो भने त्यसलाई हामीले के भन्छ भन्दाखेरि द इंटरमिक्सिंग अफ ग्यासेस, द प्रोसेस in which non-reacting gases mix together irrespective to the force of gravity. Gravity को अपोजिट मा जुन ग्यासहरुले इंटरमिक्स गर्छ, लाइटर ग्यास मुनि जान सक्छ, हेभियर ग्यास माथि आउन सक्छ, त्यो प्रोसेसलाई हामीले के भन्छ त? डिफ्युजन भन्छ. द अर्डर अफ एनी ग्यास और भेपर इज ड्यू टू द डिफ्युजन. कुनै पनि ग्यासको अर्डर जुन छ, स्मेल जुन छ, त्यो केले गर्दा हुन्छ त? डिफ्युजनले गर्दा हुन्छ. डिफ्युजन भनेको the process in which escaping of gas molecules, यसमा चाहिँ इंटरमिक्सिंग भयो. इंटरमिक्सिंग लाई भन्छ हामीले डिफ्युजन. इंटरमिक्सिंग मिक्स टुगेदर, यो इंटरमिक्सिंग जुन छ त्यसलाई हामीले के भन्छ त? इंटरमिक्सिंग इज द डिफ्युजन and escaping of gas molecules through a small aperture, त्यसलाई हामीले के भन्छ? इफ्युजन. मिक्स टुगेदर, दिस इज द डिफ्युजन. मिक्सिंग लाई हामीले भन्छ इंटरमिक्सिंग लाई डिफ्युजन. सिमिलरली अब अर्को टर्म छ इफ्युजन. escaping of gas molecules through a small aperture. escaping बाहिर निस्कनु through a small aperture, एपर्चर बाट, प्वाल बाट, त्यसलाई हामीले के भन्छ? इफ्युजन भन्छ. टायर पंक्चर हुनु इफ्युजन हो. र कुनै कुराको वासना हुनु अथवा गन्ध हुनु त्यो के हो त? डिफ्युजन हो. Which of the following obey Gram's law? यो पनि झुक्याउनको लागि सोध्न सक्छ. Which obey Gram's law? Diffusion, effusion, both, none of above. के हुन्छ राइट आन्सर? दुईटैले ओबे गर्छ. Gram's law of diffusion is for both diffusion as well as effusion. दुईटैको लागि छ Gram's law. What is the Gram's law? The Gram's law के भन्छ भन्दा Gram's law को लागि Boyle's law को लमा टेम्परेचर कांस्टेंट हुन्थ्यो, चार्ल्स लमा प्रेशर कांस्टेंट हुन्थ्यो, डाल्टन्स लमा के थियो? टेम्परेचर कांस्टेंट. र यसमा दुईटै कांस्टेंट राख्नु पर्छ अंडर सिमिलर कन्डिशन्स अफ टेम्परेचर एन्ड प्रेशर. र यदि प्रेशर दिएर डिफ्युजन गराउन खोज्यो भने प्रेशर दिँदाखेरि डिफ्युजनको रेट बढ्छ. प्रेशर दिँदाखेरि प्रेशर बढायो भने डिफ्युजन के हुन्छ त? बढ्छ. प्रेशर कांस्टेंट राख्यो भने यस्तो हुन्छ, र प्रेशर बढायो भने के हुन्छ? इंटरमिक्सिंग को रेट बढ्छ. अंडर सिमिलर कंडीशंस ऑफ टेम्परेचर एंड प्रेशर, rate of diffusion of gas is inversely proportional to the square root of density of gas. प्रेशर टेम्परेचर कांस्टेंट छ भने, यदि प्रेशर फिक्स छैन भने यस्तो हुन्छ R proportional to P by root over M, root over square root of density. यो हामीले गर्न सक्छ. टेम्परेचर फिक्स छ, प्रेशर फिक्स छैन भने यस्तो हुन्छ.
प्रेसरसँग डाइरेक्टली प्रोपोर्सनल छ ओन्ली टू एप्लिकेशंस डाल्टेन्स ल डाल्टेन्स लमा टू एप्लिकेशंस भने कि मैले चारवटा भने एउटा डिटर्मिनेसन अफ प्रेसर अफ ड्राई ग्यास अर्को एप्लिकेशन थियो डिटर्मिनेसन अफ पर्सेन्टेज अफ ग्यास अर्को थियो डिटर्मिनेसन अफ पार्शियल प्रेसर अफ ग्यास र अर्को थियो इन स्टीम डिस्टिलेसन डिस्टिलेसनमा डिस्टिलेसन गर्दाखेरि हुन्छ चारवटा एप्लिकेशन मैले भने है अब ल हेरौँ यसलाई हामीले यसको के छ स्टेटमेन्ट के रहेछ त अन्डर सिमिलर कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर rate of diffusion of gas is inversely proportional to the square root of density of gas. So R proportional to 1 by root over D. For two gases under similar conditions of temperature and pressure, के हुन्छ त R1 by R2 is equal to हुन्छ R1 by R2 is equal to square root of D2 by D1. D2 is the density of second gas and D1 is the density of first gas. अब यो धेरैचोटि सोधेको एउटा क्वेशन यहाँ योसँग रिलेटेड क्वेशन छ यहाँ चाहिँ सोधे gas X diffuses 5 times faster than gas Y. Find the ratio of their density. यिनीहरुको डेन्सिटी को रेशियो निकाल्नु पर्यो दुईटा ग्यास छ जसको रिलेटिभ डेन्सिटी के छ त 5 छ relative rate of diffusion relative R1 by R2 के भयो त R1 by R2 is the relative rate of diffusion X gas र Y gas को हामीलाई के दिएको छ त relative rate of diffusion दिएको छ त्यो कति दिएको छ 5 अनि 5 times faster diffuse गर्छ then Y X gas यसको मतलब RX by RY is equal to 5 भयो then find ratio of their density तिनीहरुको डेन्सिटी को रेशियो निकाल्नु पर्यो के गर्नु पर्छ यस्तो केसमा अब ग्राम्स लबाट हामीले लेख्छौं Rx by Ry is equal to density of Y gas upon density of X gas density of Y upon density of X gas स्क्वायरिङ गर्ने 25 is equal to dy by dx तर हामीले निकाल्नु के छ रेशियो अफ density of X gas to the Y gas त्यो निकाल्नु छ भने dx by dy is equal to कति होला dx by dy is equal to कति u is equal to भयो 1 upon 25 so this is the right answer Rx by Ry is equal to क्वेशनले 5 भनिरहेछ ग्राम्सले के भन्छ Rx by Ry is equal to square root of density of Y gas upon density of X gas और यसको स्क्वायरिङलाई हामीले स्क्वायर दुवैतिर स्क्वायरिङ गर्यो भने यहाँ देखि लिएर यहाँसम्म पुरै स्क्वायरिङ गर्यो भने के आउँछ 25 is equal to dy by dx therefore dy by dx is equal to कति dx by dy is equal to कति 1 upon 25 so D number is the right answer भेपर डेन्सिटी भनेको ग्यासको डेन्सिटी हो जसले जनाउँछ हाउ मच टाइम द गिवन ग्यास इज हेभियर देन दैट अफ S2 ग्यास कुनै पनि ग्यास S2 ग्यास भन्दा कति टाइम्सले हेभियर छ त्यसलाई भन्छ हामीले ग्यासको भेपर डेन्सिटी जस्तै यदि ग्यासको भेपर डेन्सिटी भनिरहेछ 22 यसको मतलब के बुझ्नु पर्यो हामीले दिस ग्यास इज 22 टाइम्स हेभियर देन दैट अफ हाइड्रोजन ग्यास कुनै ग्यासको भेपर डेन्सिटी भनिरहेछ मानौ चाहिँ 16 यसको मतलब के त this gas is 16 times heavier than that of hydrogen gas अनि हाइड्रोजनको भेपर डेन्सिटी के हुन्छ त 1 हुन्छ मोलिकुलर मास बाइ 2 गरेर के आउँछ भेपर डेन्सिटी आउँछ सो 2 इन्टु भेपर डेन्सिटी इज इक्वल टु मोलिकुलर मास भयो र अर्को कुरा मैले भने यहाँ भेपर डेन्सिटी र डेन्सिटी के छ ग्यासहरुको डेन्सिटी जुन छ त्यो चाहिँ प्रोपोर्सनल छ भेपर डेन्सिटी इज रिलेटिभ डेन्सिटी कम्पेयर्ड विथ हाइड्रोजन मास अफ द ग्यास अपन हाइड्रोजन ग्यास को मास भोल्युम इक्वल भयो भने त्यसलाई हामीले के भन्छ भेपर डेन्सिटी vapor density is equal to mass of the gas certain gas any gas mass of the any gas upon mass of same volume of S2 gas यसलाई हामीले के भन्छ त भेपर डेन्सिटी भन्छ भोल्युम इक्वल छ भने के पनि भन्न सक्छ
density of gas upon density of H2 gas. Density of H2 gas. Density of gas upon density of H2 gas is also known as, this is also known as vapor density. Density of H2 gas. Okay. So how much time the given gas is heavier than that of hydrogen is known as vapor density. अनि यहाँ हामीले जुन भर्खर जुन फर्मुला लेखेका थिए R1 by R2 is equal to के लेखेका थिए D2 by D1 यो लेखेका थिए नि यसमा 2 ले मल्टिप्लाई गर्यो भने यहाँ पनि 2 ले मल्टिप्लाई गर्यो र यहाँ पनि 2 ले मल्टिप्लाई गर्दाखेरि के आउँछ रे डेन्सिटीमा 2 ले मल्टिप्लाई गरेपछि के आउँछ त मोलिकुलर मास आउँछ अनि molecular mass of second gas upon molecular mass of first gas. R1 by R2 is equal to molecular mass of second gas upon molecular mass of first gas. So therefore R proportional to 1 by root over m कौन सा? R proportional to 1 by root over m कौन सा? और इसका मतलब क्या होता है? Rate of diffusion of gas is inversely proportional to the square root of molecular mass of the gas or square root of density of gas. Rate of diffusion of gas is inversely proportional to the square root of density of gas or square root of molecular mass of the gas. यो दुईटै यो पनि हुन सक्छ है. This is alternative statement of Gram's law of diffusion. यो Gram's law को लागि alternative statement छ. जुन ग्यास को मोलिकुलर मास धेरै हुन्छ उसको डिफ्युजन को रेट कम हुन्छ. जुन ग्यास को मोलिकुलर मास कम हुन्छ उसको डिफ्युजन को रेट मोर हुन्छ. जुन ग्यास को मोलिकुलर मास कम छ उसको डिफ्युजन को रेट मोर हुन्छ. जुन ग्यास को मोलिकुलर मास धेरै छ उसको डिफ्युजन को रेट, जुन ग्यास को मोलिकुलर मास कम छ रेट बढी हुन्छ डिफ्युजन को. लाइटर ग्यास डिफ्युजेस र्यापिडली एन्ड हेभियर ग्यास टेक्स मोर टाइम. अथवा रेट अफ डिफ्युजन कुरा पनि गर्यो भने लाइटर ग्यास हैज मोर रेट अफ डिफ्युजन, हेभियर ग्यास हैज लेस रेट अफ डिफ्युजन. यहाँ एउटा क्वेशन चाहिँ हामीले गर्न सक्छौं. among the following gases which gas has lowest diffusion rate? कसको सबभन्दा कम डिफ्युजन रेट छ? जसको मोलिकुलर मास सबभन्दा हाईएस्ट होला त्यसको. यसको मोलिकुलर मास कति? 16. यसको मोलिकुलर मास 44. यसको मोलिकुलर मास 64 र यसको मोलिकुलर मास प्रोपेन को कति हुन्छ? 44. कुन ग्यास को सबभन्दा बढी भयो त? कुन ग्यास को लोएस्ट डिफ्युजन रेट भयो? इसको सल्फर डाइऑक्साइड. जिसको मोलिकुलर मास हाई छ उसको डिफ्युजन रेट के हुन्छ त? हाईएस्ट हुन्छ. ल अब दुईटा ग्यास छ ल मानौ CO ग्यास र N2 ग्यास. यो दुईटा ग्यासमा कसको डिफ्युजन रेट बढी हुन्छ? CO र N2 ग्यासमा कुन ग्यासको डिफ्युजन रेट बढी हुन्छ? CO र N2 मा कसको बढी हुन्छ? इक्वल हुन्छ दुईटैको. गुड, भेरी गुड. सिमिलरली तीनवटा ग्यास छ हामीसँग. अब एउटा CO2 छ, अर्को छ हामीसँग N2O ग्यास and last one is C3H8 propane. C3H8 propane छ. यो तीनवटामा कसको डिफ्युजन रेट बढी हुन्छ? N2O छ यो N2O. N2O छ. कुन ग्यासको डिफ्युजन रेट सेम हुन्छ सबैको? गुड, भेरी गुड. किनकि सबैको मोलिकुलर मास सेम छ, सो दे हैव सेम रेट अफ डिफ्युजन. मोलिकुलर मास सेम भएर सेम रेट अफ डिफ्युजन भयो. R is equal to V1 by T1. R is equal to V by T. V by T. R1 is equal to V1 by T1. V1 by T1. R2 is equal to V2 by T2. V2 by T2. When V1 is equal to V2, then क्या होला? When V1 is equal to V2, then क्या हुन्छ? R1 by R2 is equal to how much? Then R1 by R2 is equal to how much? T2 by T1. When
V1 is equal to V2. Then R1 by R2 is equal to R1 by R2 is equal to कति हुन्छ T2 by T1. T2 by T1. But R1 by R2 is equal with के हामीले भर्खर पढेको रूट ओभर M2 by M1 यो पढाएको थियो हामीले. इसको मतलब के भयो T2 is proportional with the M2, so it means T proportional with the M. T proportional with the M. जुन ग्यास को मोलिकुलर मास धेरै हुन्छ T proportional with the square root of M. जुन ग्यास को मोलिकुलर मास धेरै छ उलाई टाइम धेरै लाग्छ डिफ्युजन गर्नको लागि इंटरमिक्सिंग को लागि. Lighter gas takes less time because lighter gas has lower molecular mass, and heavier gas takes more time. Heavier gas takes more time. Heavier gas takes more time. Lighter gas takes less time. Which gas diffuses rapidly? Lighter gas diffuses rapidly. Lighter gas diffuses rapidly, and heavier gas takes more time for the diffusion. जस्तै अब यहाँ सोधेको छ lighter gas यहाँ चाहिँ लेखिदियो. It means lighter gas diffuses rapidly and heavier gas takes more time for the diffusion. Okay. Which of the following gas diffuses more rapidly? कुन ग्यास rapidly diffuse गर्ला? यसमा slowly भनेको भए के हुन्थ्यो जसको मोलिकुलर मास धेरै हुन्छ त्यो slowly diffuse गर्छ धेरै टाइम लिन्छ र जसको मोलिकुलर मास कम छ उसले कम टाइम लिन्छ rapidly diffuse गर्छ. टाइम धेरै लियो कुनै काममा पनि टाइम धेरै लियो भने slowly भयो त्यो. टाइम कम लियो भने के भयो rapidly. तो यहाँ पनि के छ टाइम कम लियो भने rapidly, टाइम धेरै लियो भने slowly. So lighter gas ले कम टाइम लिन्छ rapidly diffuse गर्छ. heavier gas के गर्छ भन्दाखेरि धेरै टाइम लिन्छ slowly diffuse गर्छ. पेन्टेन को मोलिकुलर मास कति C5H12 कति हुन्छ 72 अनि इथेन को मोलिकुलर मास 30 त्यसपछि यसको मोलिकुलर मास कार्बन डाइअक्साइड को मोलिकुलर मास 44 प्रोपेन को मोलिकुलर मास 44 which of the following gas diffuses more rapidly भनेछ के हुन्छ आन्सर इथेन जसको मोलिकुलर मास सबभन्दा लो त्यो हुन्छ. यो कुरा चाहिँ मैले पहिले पनि भनेको थिए यदि प्रेसर चेन्ज गर्यो भने यस्तो हुन्छ R proportional to P by square root of M हुन्छ. When pressure is increased डेन्सिटी को टर्म में लेख्यो भने R proportional to P by root over D को हुन्छ डेन्सिटी. सर सुरु एकछिन है के भन्दैछ सर सुरुबाट स्लाइड देखाउँदिनु एकछिन है एकछिन देखाउँछु सुरुबाट देखाउँछु फेरि देखाउला केही छैन. R proportional to यो हुन्छ ल. यदि प्रेसर बढायो भने when pressure is increased then diffusion rate के हुन्छ इन्क्रिज गर्छ. when pressure is increased then rate of diffusion increases. ओके. एप्लिकेसन लेखेर केमा हुन्छ एप्लिकेसन डिटर्मिनेसन अफ मोलिकुलर मास अफ अननोन ग्यास. अननोन ग्यास को मोलिकुलर मास निकाल्नको लागि भर्खर हामीले माथि पनि गरेका थिए R1 by R2 is equal to square root of molecular mass of M2 gas upon M1 gas. और त्यहाँ धेरैवटा मेथड्सहरु पढेको होला तिमीहरुले. डिटर्मिनेसन अफ मोलिकुलर मास को लागि धेरै मेथड्सहरु छ. जस्तै एउटा मेथड के छ भन्दाखेरि 2 into vapor density is equal to molecular mass त्यो वाला मेथड छ. अर्को मेथड के छ यसबाट ग्राम्स लॉ अफ डिफ्युजन बाट मोलिकुलर मास डिटरमाइन गर्ने मेथड. अर्को भोलाटाइल को लागि भोलाटाइल सब्स्टेंस को लागि के हुन्छ त मोलिकुलर मास कसरी निकाल्छ हामीले मोलिकुलर मास अफ द भोलाटाइल सब्स्टेंस इज इक्वल टू मास अफ भोलाटाइल सब्स्टेंस अपन वॉल्यूम अफ भोलाटाइल सब्स्टेंस इन लिटर अथवा ml मा लियो भने इन लिटर एट एनटीपी लियो भने के हुन्छ इन लिटर एट एनटीपी लियो भने यो इन्टु 22.4 हुन्छ 22.4. यो गरेपछि मोलिकुलर मास आउँछ भोलाटाइल सब्स्टेंस को. नभए मास अफ द भोलाटाइल सब्स्टेंस अपन भोल्युम इन ml गरे भने त्यहाँ तल कति आउँछ मल्टिप्लाई कतिले हुन्छ त
22400 22400 ले मल्टिप्लाई हुन्छ। यो चाहिँ मोलिकुलर मास निकाल्ने तिमीहरूले परेको होला। अनि यहाँ एउटा मेथड त्यसमा के पनि हुन्छ, ग्राम्स ल अफ डिफ्युजनबाट पनि मोलिकुलर मास हामीले निकाल्न सक्छ। There are many methods for the determination of molecular mass. Among them, one method is Gram's law of diffusion. कति स्लाइड गर्ने गरेको, कति चोटी। ओके, एकछिन है, एकछिन। ल अब ल हेरौँ, यसमा चाहिँ भनेको छ ग्यास डिफ्युजेस 4 times faster than that of oxygen gas. The molecular mass of the gas is, अनि के हुन्छ यसको एन्सर त्यो गर्नु पर्यो। जस्तै कहिलेकाहीँ सोध्न सक्छ हामीलाई मोलिकुलर मास अफ द ग्यास इजको साटोमा द ग्यास इज यसको साटोमा द ग्यास इज यस्तो सोध्न सक्छ। ग्यास इज भन्यो भने यहाँ अप्सन दिएको हुन्छ हामीलाई, के दिएको हुन्छ, जस्तै अब मानौ हिलियम दिएको छ, यहाँ अप्सन बी मा मानौ मिथेन दिएको छ मानौ, अप्सन सी मा मानौ दिएको छ हामीलाई नियन दियो, र अप्सन डी मा हामीलाई दियो H2 दियो, H2। के हुन्छ राइट आन्सर यसको? इसको राइट आंसर क्या हुन्छ? हाइड्रोजन हुन्छ। भेरी गुड, H2 हुन्छ। अब कसरी गर्ने भन्दाखेरि यहाँ हामीलाई दिएको छ आर अननोन ग्यास अपन RO2 ग्यास इज इक्वल टू दिएछ हामीलाई 4 भनेछ। र ग्राम्स ल अफ डिफ्युजनबाट यो इक्वल टू कति हुन्छ? स्क्वायर रुट अफ मोलिकुलर मास अफ O2 ग्यास त्यो 32 हुन्छ, र मोलिकुलर मास अफ अननोन ग्यास थाहा छैन, त्यही निकाल्नु छ। स्क्वायरिङ गर्ने 16 इज इक्वल टू कति? 32 by m unknown। Therefore m unknown is equal to कति भयो त? m unknown is equal to कति? 32 by 16 is equal to 2 हुन्छ, is equal to 2। 32 by 16 is equal to कति? 2 हुन्छ है। नेक्स्ट एप्लिकेसन हेर्नु यसको, सेपरेसन अफ ग्यासेस मिक्सचर। ग्यासेस मिक्सचर जुन सेपरेट गर्छ त्यसलाई ऑटोमोलाइसिस भन्छ। एटमोलाइसिस कुन लसँग रिलेटेड छ त्यो सोध्न सक्छ हामीलाई। एटमोलाइसिस कुन लसँग रिलेटेड छ त्यो सोध्न सक्छ। त्यसपछि डिटेक्सन अफ मिथेन ग्यासको डिटेक्सन गर्नको लागि युज गर्न सकिन्छ ग्राम्स ल अफ डिफ्युजनको। सिमिलरली सेपरेसन अफ आइसोटोप्स त्यसमा पनि युज गर्न सकिन्छ। सेपरेसन अफ डिफरेन्ट आइसोटोप्स, लाइटर हेभियर आइसोटोप्स छुट्याउनको लागि। सेपरेसन अफ आइसोटोप्स लाइटर हो कि हेभियर हो त्यो छुट्याउनको लागि। भोलाटाइल गरेर त्यसलाई सबलाइम गरेर त्यसलाई चाहिँ के गर्ने त? आजकोमा 2 एकछिन है, आजकोमा 2 को पावर 5 गरे पनि निकाल्न सक्ने रहेछ। कुनमा 2 को पावर 5 के भने हो? अघिकोमा 2 को पावर 5 गरे नि 2 को पावर 5 गरे निकाल्न सक्ने रहेछ। ल हेर कस के भन्दै के भन्यो भाइ। अघिकोमा 2 को पावर के 5 ओके। 2 को पावर 5 गरेर निकाल्न सक्ने रहेछ के भने। 2 को पावर 5 गरेर निकाल्ने त्यो भनेको
ल ठीक छ ल यो भयो नेक्स्ट काइनेटिक थ्योरी अफ ग्यासमा मेन पोस्टुलेट चाहिँ के रहेछ ग्यासमा ग्यास सानो सानो माइन्यूट पार्टिकलले बन्छ त्यो मोलिक्युल्स हुन्छ है ग्यास कन्टेन्स मोलिक्युल्स जस्तै इनर्ट ग्यासहरुमा पनि मोलिक्युल नै हुन्छ तर मोलिक्युल्स के हुन्छ इनर्ट ग्यासको मोलिक्युल्सहरु द मोलिक्युल्स अफ इनर्ट ग्यासेस आर मोनोएटोमिक हुन्छ volume of gas molecules can be neglected compared to total volume of gas त्यस्तै there is no intermolecular force of attraction अर्को चाहिँ वालमा कोलाइड गर्दाखेरि प्रेसर हुन्छ यो अलिकति राम्रो छ वालमा कोलाइड गर्दाखेरि प्रेसर एक्जर्ट गर्छ एक्जर्ट प्रेसर वालमा कोलाइड गर्दाखेरि आइडियल ग्यास रियल ग्यास दुईटा ग्यास छ कुन ग्यासको प्रेसर बढी हुन्छ आइडियल ग्यास हैज मोर प्रेसर आइडियल ग्यास पी आइडियल इज मोर देन पी रियल प्रेसर अफ रियल ग्यास भन्दा आइडियलमा मोर चाहिँ प्रेसर हुन्छ किनकि रियल ग्यासमा इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ एभरेज एनर्जी इज प्रोपोर्शनल टु द एब्सोल्युट टेम्परेचरको प्रोपोर्शनल हुन्छ किनकि यसको भ्यालु त थाहै छ फिक्सबाट सबैलाई सर 1 2 पोस्टुलेट्स नि देखाउनु न ल एकछिन है के भनेको छ भन्दाखेरि काइनेटिक थ्योरी अफ ग्यास जुन छ जसले ग्यासको ललाई सपोर्ट गर्छ र जसले ग्यासको आइडियल बिहेभियरलाई एक्सप्लेन गर्छ त्यो थ्योरी काइनेटिक थ्योरी अफ ग्यास हो यसको पोस्टुलेट्सहरु यस्तो छ ग्यासमा सानो सानो पार्टिकल्सहरु जुन हुन्छ त्यसको नाम मोलिक्युल्स हो मोलिक्युल्सहरु मिलेर बनेको हुन्छ भोल्युमहरुको ग्यास मोलिक्युल्सहरुको भोल्युम के हुन्छ नेग्लेक्टेड हुन्छ नेग्लिजिबल हुन्छ आइडियल ग्यासमा मोलिक्युल्सहरुको भोल्युम के हुन्छ नेग्लेक्टेड किनकि स्पेस हुन्छ इंटरमोलिकुलर स्पेस त्यो धेरै ठुलो हुन्छ त्यही भएर देयर इज नो इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन बिट्विन ग्यास मोलिक्युल्स आइडियल ग्यास को लागि यो हुनु पर्छ इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन आइडियल ग्यासमा हुनु हुँदैन अनि त्यसपछि वालमा कोलिजनको वालसँग र मोलिक्युल्सहरुको बीचमा कोलिजन हुन्छ कोलिजन पर्फेक्टली इलास्टिक हुन्छ भन्दाखेरि काइनेटिक एनर्जी कन्जर्भ हुन्छ बाहिर एनर्जी रिलिज गर्दैन एनर्जी चाहिँ कन्जर्भ हुन्छ रिलिज गरेर एनर्जी बाहिर आउँदैन त्यसलाई हामीले इलास्टिक कोलिजन भन्छ यदि एनर्जी रिलिज गर्यो भने त्यो कोलिजन के हो त इनइलास्टिक कोलिजन हो अनि एभरेज काइनेटिक एनर्जी किन प्रोपोर्शनल हुन्छ भन्ने कुरा यो जुन काइनेटिक एनर्जी एभरेज छ यसको भ्यालु कति हुन्छ त यो इज इक्वल टु हुन्छ 3/2 k into t 3/2 बोल्ट्जमैन कांस्टेंट k into t बोल्ट्जमैन कांस्टेंट को भ्यालु त फिक्स छ सो यति फिक्स छ भने यो प्रोपोर्शनल के को भयो त एब्सोल्युट टेम्परेचर द एभरेज काइनेटिक एनर्जी इज प्रोपोर्शनल टु द एब्सोल्युट टेम्परेचर and Boltzmann constant is equal to how much Boltzmann constant is equal to universal gas constant R upon Avogadro number ये हुन्छ आइडियल ग्यास रियल ग्यास जुन ग्यासले ग्यासको लज अवे गर्छ एट एनी कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर एट एनी कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर त्यसलाई हामीले के भन्छ आइडियल ग्यास भन्छ बट नो एनी ग्यास इज पर्फेक्टली आइडियल नो एनी ग्यास इज पर्फेक्टली आइडियल कुनै पनि ग्यास पर्फेक्टली आइडियल हुँदैन नो एनी ग्यास इज पर्फेक्टली आइडियल अलमोस्ट अल द ग्यासेस आर रियल ग्यास तर रियल ग्यासले के गर्छ अवे ग्यास ल ओन्ली एट कति बेला ओन्ली एट लो प्रेसर एन्ड हाई टेम्परेचर लो प्रेसर हाई टेम्परेचरमा मात्रै ग्यास ल अबे गर्छ अरु कन्डिसनमा ग्यासको ल अबे गर्दैन रियल ग्यास क्यान बी लिक्विफाई गर्न सकिन्छ जुन ग्यासलाई लिक्विफाई गर्न सकिन्छ त्यो ग्यास सर भर्चर फिजिक्समा त्यो इभेन ग्यास कोलिजन इज नॉट पर्फेक्टली कोलिजन भनेर पढेको थियो रियल ग्यास को टाइम एक ओके हो गया म अब बन्द गर्न थाले म मेरो पनि टाइम फिनिश भइसक्यो साँच्चै फिनिश भइसक्यो मेरो पनि काम छ ओके एकछिन है लास्ट यो सोधेको कुरा चाहिँ एकचोटी गरिहालौं एट व्हिच कन्डिसन्स रियल ग्यास सोज आइडियल ग्यास बिहेभियर कुन कन्डिसनमा रियल ग्यासले आइडियल ग्यासको बिहेभियर शो गर्छ त एट लो प्रेसर एन्ड हाई टेम्परेचर at which condition real gas deviates from ideal behavior
हाई प्रेसर एन्ड लो टेम्परेचरमा डेभिएसन सो गर्छ। सोधेको छ एट विच कन्डिसन रियल ग्यास सोज आइडियल ग्यास बिहेभियर एट लो प्रेसर एन्ड हाई टेम्परेचर। यो भराइटी एट विच कन्डिसन रियल ग्यास सोज आइडियल ग्यास बिहेभियर के हुन्छ आन्सर लो प्रेसर एन्ड हाई टेम्परेचर। डेभिएट्स भनेको भए फेरि गर्न सक्थ्यो हामीले हाई प्रेसर लो टेम्परेचरमा डेभिएट गर्छ, लो प्रेसर एन्ड हाई टेम्परेचरमा यसले सो गर्छ आइडियल ग्यासको बिहेभियर। ओके आजलाई यति हो। कहाँदेखि देखाइदिनु भनेको थियो होइन, सुरुदेखि देखाइदिनु भनेको थियो एकचोटि है, सुरुदेखि एकचोटि। सुरुदेखि ल फर्स्ट स्लाइड यो हो आजको, सेकेन्ड स्लाइड यो, फर्स्ट स्लाइड यो थियो, सेकेन्ड स्लाइड यो, थर्ड स्लाइड, कमल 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 भाइ के भयो, के क्वेसन छ? नेक्स्ट डाल्टेस लको बारेमा यो थियो अर्को। अर्को यो टाटा बाय बाय ओके। अर्को यो, अर्को यो चार्ल्स ल बोयल्स ल पढ्ने होइन, चार्ल्स ल बोयल्स ल पछि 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 यदि टाइम अझै बाँकी रह्यो भने हेरौँला। टाइम बाँकी रह्यो भने पहिले सबै क्लासमा कम्तीमा यति सक्नु पर्यो, जुन धेरै सोध्ने गर्छ। कम्पेसिटिभ फ्याक्टर जुन छ त्यो सोधेकै कति वर्ष भयो सोधेकै छैन। म पढाउँथेँ कम्पेसिटिभ फ्याक्टर, म पढाउँथेँ यो च्याप्टरलाई मैले 3-4 आवर गरेर पढाउँथेँ, तर सोधेकै छैन, धेरै वर्ष भइसक्यो। भयो एक दिन पढाएँ मैले होइन, एक दिन पढाएँ। अब यदि चाहिँ पछि चाहिँ पढ्यो भने भन्ने म फेरि गर्दुला। बुझ्यो ग्राम्स ल डाल्टेस ल मेन जेनरली चाहिँ अनि यो आइडियल ग्यास रियल ग्यास यिनीहरू सोध्ने गरेको छ जुन मैले गरिदिएँ। सर हजुरको इन्ट्रोडक्सन ओके। म सिपिजे सर भनेको म हो है, सिपिजे सर भनेको म यो। फुल नेम प्रवीन्द्र झा, यो भन्दा अगाडिको ओके ल भयो। सर यो च्याप्टरबाट कति मार्क्स क्वेसन्स आउँछ? जेनरली 2 मार्क्स आउँथ्यो 100 हुँदाखेरि होइन, अहिले चाहिँ अब 4 सम्म पनि 4 वटा पनि सोध्न सक्ला। बोइस ल चार्ल्स ल विद्यार्थीहरूले कतिचोटि सुनेको हुन्छ गरेको हुन्छ, त्यो गर्न सक्छ आफैले भनेर मैले नगरे हो। यसमा अलिअलि आइडिया चाहिँ यसमा जुन थियो फ्र्याक्सन अफ प्रेसर केसँग इक्वल, पार्शियल प्रेसर कसरी गर्ने, अलि चाँडै कसरी गर्ने भन्ने कुराहरू मैले सिकाएँ। एउटा हुन सक्छ सोध्न सक्छ यो कुन टेम्परेचरमा रियल ग्यासले आइडियल ग्यासको बिहेभियर सो गर्छ। त्यो टेम्परेचर भनेको बोइल टेम्परेचर।
बोल्ड टेम्परेचर में रियल गैस ले आइडियल गैस को बिहेवियर शो गर्छ बोल्ड टेम्परेचर में बोल्ड टेम्परेचर real gas shows ideal gas behavior at bold temperature real gas shows ideal gas behavior at bold temperature bye bye